नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको सगरमाथा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हरि अधिकारी, उहाँ एउटा लेखक, एउटा विश्लेषक, साहित्यकार, अर्थात् समग्रमा मैले आज उहाँलाई एउटा राजनीतिक विश्लेषकको रूपमा निम्त्याएको छु। उहाँसँग आज म मूलत दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। नम्बर एक, नेपाली काङ्ग्रेसको महाधिवेशन सन्निकट छ। त्यो काङ्ग्रेसको महाधिवेशन यस कारण पनि महत्त्वपूर्ण छ कि त्यो पार्टी यो देशको सबभन्दा ठुलो पार्टी, इतिहास बोकेको पुरानो प्रजातान्त्रिक पार्टी, त्यसको महाधिवेशनपछि चयन हुने नेतृत्व नयाँ या पुरानो जेसुकै होस्, तत्पश्चात नेपालको राष्ट्रिय राजनीतिमा के प्रभाव पर्ला। एक त्यस्तै समग्र राष्ट्रिय राजनीतिक अवस्था, लथालिङ्ग, पताभुङ्ग, कन्त बिजोक आम नागरिकको हाम्रो यो डे टु डे यो दिनचर्या हाम्रो यस्तो बनाएको छ। यससँगै प्रधानमन्त्रीको भारत भ्रमण र तत्पश्चातको चीन भ्रमणको पनि कुरो छ। समग्र राष्ट्रिय राजनीति यसलाई पनि म केन्द्रमा राखेर उहाँसँग विश्लेषणात्मक ढङ्गको म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। मैले प्रारम्भ काङ्ग्रेसको महाधिवेशन एज अ साला खाला हाम्रा बुद्धिजीवी, लेखक, पत्रकार, जे जति व्यावसायिक मानिसहरू छन्, काहीँ न काहीँ त्यो पक्षको टिल्ट सामिप्यता दर्शिन्छ, देखिन्छ। एज एउटा हरि अधिकारी, तपाईँको सामिप्यता, निकटता जहाँ जेसुकै होस्, तर म अहिले आज स्वतन्त्र ढङ्गले तपाईँले विश्लेषण गरिदिनु हुनेछ भन्ने मैले त्यो अपेक्षा, मेरो प्रारम्भ आग्रह, पूर्व आग्रह जे होस्, प्रारम्भ मैले यति धृष्टता गरेँ, तपाईँ बताइदिनुहोस्। म काङ्ग्रेसको महाधिवेशनबाटै प्रारम्भ गर्छु। काङ्ग्रेसको महाधिवेशन सन्निकट छ, यस कारण पनि यो महाधिवेशन महत्त्वपूर्ण छ कि काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी, त्यसमा नेतृत्वको रसाकसी छ, र मानिसहरू काङ्ग्रेसको महाधिवेशन पश्चात नयाँ नेतृत्व आउला भन्ने दृष्टिकोण राख्ने पनि छन्, कोही परम्परागत ढङ्गले चल्छ भन्ने दृष्टिकोण पनि राख्छन्। तत्पश्चात नेपालको राष्ट्रिय राजनीति, मधेस आन्दोलन, यी तमाम विषयलाई जोडेर हेर्दा फेरि अर्को परिवर्तनको सम्भावनातर्फ इङ्गित गर्छन्। काङ्ग्रेसको नयाँ नेतृत्व अथवा नेतृत्व भन्नुहोस्, त्यसको चुनौती र सम्भावना, यहीँबाट मैले प्रारम्भ गरेँ। तत्पश्चात के सम्भावना तपाईँ देख्नुहुन्छ एज अ विश्लेषण, मैले सुन्न चाहेँ, त्यसपछि म थप विषय रेज गर्छु, कृपया। अब अहिले नेपाली काङ्ग्रेसको यो 12 अधिवेशनबाट आएको नेतृत्व चाहिँ अपेक्षाकृत रूपमा कमजोर रह्यो। यो 13 अधिवेशनबाट नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू मात्र होइन, प्रजातन्त्रप्रति आस्था राख्ने सारा नेपाली जनमानसले नेपाली काङ्ग्रेसको नेतृत्वमा परिवर्तन हुनुपर्दछ, र त्यो यस्तो नेतृत्व आउनुपर्दछ जसले मुलुकका विद्यमान समग्र राजनीतिक चुनौतीहरूलाई बाटो देखाउन सकोस्, चुनौतीहरूको सामना गर्नको निम्ति एउटा मार्गचित्र बनाउन सकोस् भन्ने जुन आशा गरिरहेका छन्, मलाई लाग्दछ 13 अधिवेशनले नेतृत्व परिवर्तन गरेर त्यो आशालाई पुरा गर्नेतर्फ बाटो बनाउँछ भन्ने मलाई लाग्दछ। नेतृत्व भने कस्तो देखियो भने, यसो हेर्दा चर्चामा आएअनुसार सुशील कोइराला, विभिन्न त्यो टेस्टेड व्यक्ति भनेर मानिसहरू आलोचना गर्छन्, इमेज चाहिँ अलिकति क्लिन जस्तो, उहाँको कुनै चारित्रिक हिसाबले दाग नलागेको भनेर यो ढङ्गले पनि मान्छे बुझ्छन्। रामचन्द्र पौडेल अर्को उहाँको सहयात्री सँगै हुनुहुन्छ, उहाँ पनि दाबी गरिरहन्छ, सुशील कोइरालाजी कुनै दाबी छ भन्ने बुझिन्छ। शेरबहादुरजी, उहाँ पनि काहीँ न काहीँ परीक्षणबाट अलिकति असफल भए जस्तो, पार्टीलाई एकपटक स्प्लिट गरेको हुनाले उहाँ अझै दण्डित हुनुपर्छ भन्ने दृष्टिकोण पनि राख्ने मानिस छन्। तपाईँले भन्न खोज्नु भएको परिवर्तन यो तेस्रो बाहेक चौथोमा जानुपर्छ अथवा जाने सम्भावना छ भन्नुभयो कि यही तिनजनाकै फेरिफेरिको तपाईँ कुरा गरिरहनु भएको छ? मैले यी तिनजनाभन्दा बाहेकको नेतृत्व आउनुपर्छ भनेको बिल्कुल होइन। नेपाली काङ्ग्रेसको जुन किसिमको चाहिँ अहिलेको संरचना छ र जुन किसिमको नेतृत्वको उभार हुने वातावरण छ र जुन किसिमको नेतृत्व चाहिँ स्थापित छ, त्यसलाई हेर्दाखेरि अहिले तिनजनाभन्दा बाहेक चौथो मानिस चाहिँ सभापतिमा जित्ने सम्भावना बिल्कुलै छैन। त्यो के कारणले सम्भावना छैन? त्यो किनभनेदेखि यो तिनजनाबाट चाहिँ नेतृत्व जाने गरी त्यो किसिमको नेतृत्वको उभार हुने किसिमको वातावरण नेपाली काङ्ग्रेसमा बनेकै छैन। त यो अलिकति परम्परागत, अलिकति मानिसहरू के आशा गर्छन् भने,
नयाँ पुस्ता यत्रो ठुलो परिवर्तन भयो, नेतृत्व चाहिँ हिजैका ती टेस्टेड मानिसहरू जसका कारण यो मुलुकको डे टु डे कन्स्टिट्युसन छ, नेपाली जनले पनि यो दुःख पाइरहेछन्, त्यसैले नयाँ पुस्तामा जान सक्यो भने त्यसले नयाँ धारणा पनि क्रिएट गर्ला, नयाँ ढङ्गले मुलुकलाई ड्राइभ गर्ला भने त्यस्तो धारणा पनि राख्दा रहेछन्। हुन त तपाईँले भने चाहिँ हिम्मत चाहिँ गरे देखिएन, तिनटैको पेरिफेरीमै घुम्ला। यसो छ तपाईँको के भने सबै नयाँ राम्रो हुन्छ भन्ने पनि छैन, सबै पुरानाले राम्रो काम गर्दैन भन्ने पनि हुँदैन। नेपाली काङ्ग्रेसको चाहिँ यथार्थता के हो भनेदेखि अहिलेको देखिएकै तिनजना नेताहरूभन्दा बाहेक चाहिँ यिनीहरूलाई उछिनेर अथवा यिनीहरूबाट चाहिँ नेतृत्व आफूमा ल्याउन सक्ने किसिमको चाहिँ काम कुनै पनि युवा भन्नेको तपाईँले भनिरहेको युवा नेतृत्वबाट नभएको हुनाले र आजको चाहिँ एकदमै प्र्याक्टिकल व्यवहारिक चाहिँ राजनीतिक गणितले यी तिनजनाभन्दा बाहिर जाने अवस्थै छैन। होइन तर नि यत्रो इतिहास बोकेको काङ्ग्रेस पुरानो पार्टी 7 सालदेखि 17 साल 15 सालको निर्वाचनमा 2/3 बहुमत हो, 46 पछिको 48 को निर्वाचनमा बहुमत लड्दै पढ्दै यहाँसम्म आइपुग्दा काङ्ग्रेसको नेतृत्व कुनै न कुनै रूपमा अथवा ठुलो पार्टीको रूपमा स्थापित भएको छ। एक दुई खेप निर्वाचनबाटै दोस्रो पार्टी भएको इतिहासमा त्यस्तो देखिन्छ, निर्वाचनकै सिलसिलामा पनि। तर कम्युनिस्टहरूको वर्चस्व बढेर गएको छ मुलुकमा। अहिले पनि तपाईँ सांसदमा अथवा संविधान सभा जे भन्नुहोस् त्यहाँ हेर्ने हो भने काङ्ग्रेस अथवा प्रजातान्त्रिक जो भनिएको तागत छ, जसले हँसिया र हथौडाको झन्डा बोकेर हिँडेको छ, त्यसको 62+ त्यो प्रतिशतको उपस्थिति र पपुलिस्ट मत पनि उनीहरूको त्यसरी वर्चस्व भएको छ। यसरी हेर्दा काङ्ग्रेस फेलर यस कारण छ कि यो नेतृत्व असफल छ र यी जो मानिस छन् यी सबै टेस्टेड हुन्, त्यस कारणले नयाँ ढङ्गले सोच्ने मानिस चाहिन्छ भन्ने युवा पङ्क्तिको त्यो दृष्टिकोण छ कि त्यस कारणले यो नेतृत्वले त्यो सम्हाल्न सक्छ त भोलिका दिनमा? बिल्कुल सक्छ, किनभनेदेखि यहाँ गल्ती भएको चाहिँ त्यो तिनीहरू तिनजना मात्रै भएर बुढो भएर होइन, गल्ती भएको चाहिँ के भने सुशील कोइरालाको नेतृत्वमा गएर उहाँले सम्हाल्न नसकेर हो सबभन्दा गल्ती भएको चाहिँ। सुशील कोइरालाले चुनाव जित्नुभयो, चुनाव जितेपछि उहाँको इमेज एउटा इमेज एक किसिमको एउटा इमेज थियो र उहाँले चाहिँ काहीँ न काहीँ रूपमा कोइरालाहरूको लिगासिन लिएर आउनु भएको थियो। मानिसहरूले अपेक्षा गरेका थिए के भन्दाखेरि उहाँ स्वच्छ मान्छे, अहिलेसम्म चाहिँ टेस्टेड नभएको, कुनै कुरामा चाहिँ कन्ट्रोभर्सीमा नपरेको मान्छे, त्यस कारणले उहाँले पार्टीलाई राम्ररी सम्हालेर लैजानुहुन्छ भन्ने मान्छेहरूले अपेक्षा गरेका थिए। सम्भवतः उहाँलाई चाहिँ उहाँको निकटतम प्रतिद्वन्दी त्यति बेलाको शेरबहादुर देउवाभन्दा 300 बढी मत दिने मानिसहरूले पनि अपेक्षा त्यही गरे हुँदा हुन्, किनभने यो बेटर क्यान्डिडेट हुनसक्छ भनेर। तर के भने यो 12 अधिवेशनदेखि अहिलेसम्म आएर यो 5 वर्ष 6 महिना हुन लाग्यो, यो अवधिमा चाहिँ सुजित कोइरालाले चाहिँ यस्तो चाहिँ कमजोर ढङ्गबाट पार्टीलाई हाँकेर लिएर जानुभयो कि अहिले नेपाली काङ्ग्रेसको यो तपाईँले भनेको चाहिँ दुर्दशै भन्नुभयो भनेदेखि दुर्दशाको सबभन्दा बढी जिम्मेवार उहाँ नै हुनुहुन्छ। उहाँले न विभागहरूलाई राम्ररी बनाउनु भयो, न चाहिँ यहाँसम्म कि उहाँले आफ्नो प्रेरोगेटिभमा भएको केन्द्रीय सदस्यहरूको चाहिँ मनोनित गर्ने कुरा पनि उहाँले 2 वर्षसम्म चाहिँ गर्न सक्नु भएन र अन्तिम बेलामा आएर उहाँले चाहिँ त्यो गरिदिनुभयो। कुनै पनि भ्रातृ सङ्गठनको चुनाव चाहिँ उहाँले गराउन सक्नु भएन। यी सबै कुराले गर्दाखेरि चाहिँ त्यो तिनजनाको नेतृत्व असक्षम भएको होइन, अब दुर्भाग्यले चाहिँ एकदम असक्षम मान्छे चाहिँ केन्द्रीय सभापतिको रूपमा उहाँ नेतृत्व सम्हालेको कारणले नेपाली काङ्ग्रेस यो भएको हो। जहाँसम्म तपाईँले भन्नुभएको यो युवा वर्गबाट चाहिँ नेतृत्व आउनुपर्ने भन्ने कुरा छ, त्यो चाहिँ थ्योरिटिकल्ली असाध्यै राम्रो हो, सैद्धान्तिक रूपमा युवाहरूले आएर नेतृत्व गर्यो भनेदेखि। तर एउटा इतिहास बोकेको एउटा लामो सङ्घर्ष गरेर आएका धेरैजना भएको धेरै चाहिँ योग्य मान्छे भएको पार्टीमा चाहिँ युवा भएकै कारणले एकदम नेतृत्वमा पुग्न सक्दो रहन्छ, नेपाली काङ्ग्रेसको चाहिँ समस्या यही हो। तपाईँ काङ्ग्रेसलाई अलि नजिकबाट पनि बुझ्नुहुन्छ कि? बुझ्छु। तपाईँ यो तीन नेता त्रय नेताको जो परम्परागत ढङ्गले सधैँ त्रय नेता अहिलेसम्म पनि त्यो जारी छ, यो तिनैवटा नेता भिड्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि? म किन यो विषयलाई बढ्ता उठाइरहेको छु भने काङ्ग्रेसको आगामी स्थापित हुने नेतृत्वसँगै नेपालको राष्ट्रिय राजनीतिमा चलायमान इधर उधर भन्छ नि दायाँ बायाँ हुन सक्ने भएको हुनाले कस्तो नेतृत्व स्थापित होला र त्यसपछिको नेपालको राष्ट्रिय राजनीतिमा के प्रभाव पर्ला भन्ने दृष्टिकोणका साथ म यो विषय उठान गरिरहेको छु।
यो त्रय नेता नै भेट्ने सम्भावना देखिन्छ कि प्याचअप हुन्छ, कुनै बिचको एकजनाले चाहिँ छोड्छ अनि दुई धारमा मात्रै केन्द्रित हुन्छ। अब अहिले अहिले अहिलेको चाहिँ ठ्याक्क आजको घडीको स्थिति चाहिँ के छ भन्दाखेरि यी तिनैजनाले चुनाव लड्ने सम्भावना नै बढी देखिन्छ आजको हिसाबले हेर्दाखेरि। अब शेरबहादुरजीले डिक्लेयर गरिसक्नु भएको छ, उहाँले चाहिँ आफ्नो पक्षमा चुनाव पार्नलाई उहाँले चाहिँ विभिन्न रणनीति अप्नाउनु भएको छ र उहाँको लागि काम गर्ने मानिसहरूले गरिरहेछन्। त्यस्तै सुशील कोइरालाजीको त अब सभापति नै हो, निवर्तमानै हो, तर उहाँको पनि आफ्नो चाहिँ अभियान उहाँले जारी नै राख्नुभएको छ, यद्यपि उहाँले घोषणा चाहिँ गर्नुभएको छैन सभापतिको। र अर्को कुरो आयो रामचन्द्र पौडेलजीको, रामचन्द्र पौडेलजीको तपाईँले शङ्का गरे जस्तै इमेज चाहिँ के छ भनेदेखि अन्तिममा गएर उहाँले छोडिदिनुहुन्छ भन्ने खालको इमेज चाहिँ डेफिनेटली छ। त्यही इमेजलाई ध्यानमा राखेर तपाईँले यो मसँग प्रश्न गर्नुभएको होला। तर यसपटक चाहिँ मैले के देख्छु भने रामचन्द्र पौडेल चाहिँ यो म सभापतिमा चुनाव लड्छु भनेर यति अगाडि बढिसक्नु भएको छ, उहाँले अब अहिले कुनै कारणले उहाँले ब्याकअप गर्नुभयो भने उहाँको सम्पूर्ण राजनीतिक अस्तित्व नै धरापमा पर्न सक्ने सम्भावना छ। किनभनेदेखि धेरै होस् थोरै होस्, यद्यपि मेरो चाहिँ आकलनमा रामचन्द्र पौडेल अहिले पनि पोर थर्ड हुनुहुन्छ, उहाँ एकदम गरिब खालको चाहिँ तेस्रो तहमा हुनुहुन्छ, उहाँ यो मतदाताहरूको हिसाबले चुनिएर आइरहेका मान्छेहरूको अनुहार हेर्दाखेरि। तैपनि जे जति छन् उहाँप्रति विश्वास गर्ने, उहाँको क्षमतामाथि उहाँको नेतृत्वमाथि विश्वास गर्ने मानिसहरू पनि छन् नेपाली काङ्ग्रेसमा। उहाँ तपाईँले भने जस्तो उहाँ टेस्टेड पनि कम टेस्टेड हुनुहुन्छ र उहाँको इमेज पनि क्लिन छ मानिन्छ। तर उहाँले यो चुनावको क्रममा यति धेरै अगाडि बढेर यति धेरै चाहिँ वक्तव्यबाजी उहाँले गरिसक्नुभयो, यति धेरै चाहिँ उहाँको चाहिँ कमिटमेन्ट आइसक्यो म चुनाव लड्छु भनेर, अहिले उहाँले चाहिँ कुनै कारणले कुनै देखाएर कुनै न्युमा कुनै बहानामा छोड्नुभयो भनेदेखि उहाँको जे जस्तो इमेज छ, जे जस्तो चाहिँ उहाँको प्रतिष्ठा छ, त्यो प्रतिष्ठा धराशायी हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक मृत्यु हुनेछ जस्तो हैन, मृत्यु त म नभनौँ, राजनीतिक रूपले उहाँको के हुन्छ भने उहाँ धेरै पछाडि पर्नुहुन्छ र उहाँको वचनको, किन सबैभन्दा ठुलो के हुन्छ भने कार्यकर्ता र नेताको के हेर्छन् भने नेताले बोलेको कुरा पुर्याउँछ कि पुर्याउँदैन भनेर हेर्छन्। उहाँले चाहिँ त्यो बोलेको कुरा पुर्याउनु भएन यो पटक भनेदेखि, किनभने चुनाव त हारजित हुन्छ हेर्नुहोस्। र म तपाईँलाई चाहिँ अहिले दावै गर्न सक्छु रामचन्द्र पौडेलको तिनजना ट्राइङ्गुलर फाइट हुँदा रामचन्द्र पौडेल चुनाव जित्ने सम्भावना 10% पनि छैन अहिलेको घडीमा। तर पनि त्यसका बावजुद पनि उहाँ किन उठ्ने प्रयत्न गर्नु होला, किनभने मैले विश्लेषण बुझेँ किन होला भनेदेखि, एक त उहाँको कमिटमेन्ट आएको छ, दोस्रो कुरा के भने उहाँमाथि विश्वास गर्ने कार्यकर्ताहरूलाई पनि इन्ट्याक्ट राखिरहनु पर्ने उहाँले। तर त्यसो गर्दा अलि शेरबहादुरजीलाई अलि राहत हुने होला होइन, अलिक सहज एज अ रामचन्द्रजीले त्यो दावी गरिरहँदा। अब यसो छ, यसमा चाहिँ के भनेदेखि प्र्याक्टिकल्ली यसलाई हेरौँ भने जीवरामजी के हो भन्दाखेरि, पहिलो चरणमै 51% तिनजना उम्मेदवार भएको खण्डमा कसैले लिएर आउन सकेन भने रनअफमा जानुपर्ने हुन्छ। रनअफमा जाँदाखेरि चाहिँ त्यो थर्ड भएर बाहिरिने मानिसको चाहिँ भूमिका त्यति बेला महत्त्वपूर्ण हुन सक्छ। त्यस कारणले म चाहिँ रामचन्द्र पौडेल उठ्ने बित्तिकै शेरबहादुर देउबालाई सजिलो नै हुन्छ भनेर म दावी गर्न सक्दिनँ, म त्यो भन्न सक्दिनँ। तर यो त्रय नेता बाहेक अर्को पुस्ताका नेता भनौँ न होइन, हुन त उमेरको हिसाबले त रामचन्द्रजीकै हाराहारीकै होला, डाक्टर रामशरण महत, प्रकाश मानसिंह, कृष्ण सिटौला, सुजाता कोइराला, कतिपय मानिसहरू पनि सभापतिको दावी गरेर पार्टीको सेन्ट्रल कमिटी मिटिङमै पनि दावी गरे अरे, त्यो पङ्क्तिका मानिसहरू उठ्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? मलाई लाग्दैन कोही पनि उठ्ला जस्तो लाग्दैन कि तपाईँ नाम लिएका मानिसहरू चाहिँ, यिनीहरू जम्मै चाहिँ सुशील कोइरालाको खेमामा छन् र सुशील कोइरालाको खेमामा मेरो विचारमा यिनीहरूले सभापतिमा पनि उठ्न सक्ने कुरो देखाएर सुशील कोइरालालाई पदाधिकारीको सङ्ख्या बढाउने गरी विधान संशोधन गर्न लगाएर आफ्नो पोजिसन सेक्युर गर्न मात्रै खोजे हो जस्तो मलाई लाग्दछ। अब यो नयाँ नेतृत्व जो आउला नि तत्पश्चात यो खालको आउँदा राजनीतिमा के इम्प्याक्ट पर्छ, त्यो खाल्दा जस्तो मान्नुहोस् न कोइराला क्याम्पको मान्छेले पार्टी पुनः क्याप्चर गर्यो कब्जा गर्यो भने त्यस्तो कब्जा गर्यो नभनौँ, यसलाई तपाईँ यसलाई चाहिँ सुधार्नुहोस् शब्द, फेरि पनि कोइराला क्याम्पकै मानिस सभापति भयो भने भयो भने त्यस्तो अवस्थामा राष्ट्रिय राजनीति अर्थात् यो सरकारको निरन्तरता सहयात्रा
पक्ष प्रतिपक्ष यो अवस्था के रहला शेरबहादुरजी स्थापित हुनुभयो भने त्यस बेला के र के फरक हुन्छ यो र त्योमा बिल्कुल फरक हुन्छ यदि अहिले पनि अब कोइराला क्याम्पको भनिरहनु पर्दैन अहिले पनि सुशील कोइराला नै सभापति हुनुभयो भने किनभनेदेखि हुनुभयो भनेदेखि एकदम त्यो रिमोट सम्भावना देख्छु म त्यो रिमोट सम्भावना भयो भने उहाँले नै जित्नुहुन्छ तपाईँ अलिक बायस हुनुहुन्छ है क्या सुशीलसँग किनभने उहाँहरूको निरन्तर यत्रो स्थापित होइन होइन म बायस्ड होइन तपाईँको के भने म फ्याक्टमा टेकेर कुरा गरिरहेको छु अब तपाईँ पनि पत्रकारितामा हुनुहुन्छ तपाईँले वाच गरिरहनु भएको होला नेपाली काङ्ग्रेसको सभापतिको रूपमा उहाँको पर्फर्मेन्स र उहाँले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको पर्फर्मेन्स पनि तपाईँ हेरिरहनु भएको होला यो बिचमा यी सबै घटनालाई हेर्दाखेरि मलाई अब नेपाली काङ्ग्रेसको समर्थक भन्नुभन्दा पनि प्रजातान्त्रिक पद्धतिलाई बलियो पार्ने एउटै मात्र संस्था नेपाली काङ्ग्रेसको भलो होस् भन्ने चाहने व्यक्तिका रूपमा चाहिँ मैले चाहिँ सुशील कोइरालाको नेपाली काङ्ग्रेसको सभापतिको चाहिँ यो टेर्युर चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण ठानेको छु त्यसै कारणले म यो भन्दैछु अब त्यसैले यदि फेरि पनि सुशील कोइरालाले चाहिँ नेपाली काङ्ग्रेसको सभापतिको पद जित्नु पदमा जित हासिल गर्नु विजय हासिल गर्नुभयो भनेदेखि नेपाली काङ्ग्रेस त्यसै पनि पछाडि परेको राष्ट्रिय राजनीतिमा त्यसको यसको चाहिँ प्रासङ्गिकता कम हुँदै हुँदै गइरहेको अवस्थामा नेपाली काङ्ग्रेस चाहिँ लगभग समाप्त नै हुन्छ भन्ने मलाई लाग्छ तपाईँले काङ्ग्रेसको प्रजातान्त्रिक इतिहासको कुरा गर्नु त्यो ठिकै पनि हो तर डे टु डे मुलुकमा कम्युनिस्टहरूको प्रभुत्व बढेर गएको छ र कम्युनिस्टको फलोअर्स पार्टीको रूपमा यो तपाईँ घटनाक्रम यसो हेर्नुहोस् त 62-63 आन्दोलन पश्चात काङ्ग्रेसले जो बिपीको नाम बिपीको प्रजातान्त्रिक समाजवाद भनेर अहिले पनि बिपीको फोटो राख्छ तर एज अ होल फलोअर्सको रूपमा यो सङ्घीयता यी तमाम कतिपय विषयहरू जसलाई परिवर्तन भनेर काङ्ग्रेसले यो नेतृत्वले आत्मसात गरिरहेको छ यो कुनै डेमोक्रेसीका लागि अथवा ऊभन्दा पनि त्यो सर्भाइभ पिरियड जस्तो गरेर कम्युनिस्टहरूको एज अ फलोअर्सको रूपमा यो डे टु डे अघि बढिरहेको छ मेरो तपाईँले कसरी त्यो प्रजातन्त्रका काङ्ग्रेसको त्यो कुरा गर्नुभयो मेरो चाहिँ के भन्दाखेरि यो कालखण्डमा के हुँदो रहेछ भने नेपाली काङ्ग्रेसको लामो इतिहासमा 48 सालको चुनावमा काठमाडौँको क्षेत्र नम्बर 1 कृष्णप्रसाद भट्टराईको पराजय र नेपाली काङ्ग्रेसमा स्ट्रङ म्यानको रूपमा चाहिँ गिरिजाप्रसादको उदय चाहिँ नेपाली काङ्ग्रेसको पतनको चाहिँ प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्दछ कम्युनिस्टहरू सबभन्दा गौरव गर्छन् गिरिजा बाबुले सबभन्दा ठुलो वाह वाह क्या काम गर्नु हो त्यो किनभनेदेखि गिरिजा बाबुले आफूभित्र भएको शक्ति प्रजातान्त्रिक शक्ति पार्टीभित्र भएको र त्यो पार्टीलाई समर्थन गर्ने पार्टीभन्दा बाहिर रहेको शक्तिलाई किनारा लगाउँदै जाने अनि आफन्तवादलाई चलाउँदै जाने त्यसपछि 62-63 र 12 बुधेको तपाईँको 12 बुधे सम्झौता दिल्ली सम्झौतादेखि त सम्पूर्ण पार्टीलाई चाहिँ माओवादी एजेन्डामा हिँडाएको कारणले चाहिँ नेपाली काङ्ग्रेसको यो अहिले दुर्दशा भएको त्यस कारणले चाहिँ तपाईँको यसले तर यसले नेपाली काङ्ग्रेसको इतिहास मेटिने कुरो पनि भएन अझै पनि यो देशमा प्रजा काङ्ग्रेस डिरेल भएको छ यसको अर्थ काङ्ग्रेस चाहिँ आफ्नो आदर्शबाट डिरेल भएको छ त्यो ट्र्याकमा आउन सक्छ नयाँ खालको नेतृत्व आयो भने तपाईँले जुन जुन ढङ्गले इङ्गित गरिरहनु भएको छ त्यो चाहिँ त्यसले मलाई धेरै हदसम्म म विश्वस्त छु कि यो 13 अधिवेशनबाट नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाको हातमा गयो भनेदेखि देउवाबाट नेपाली डिरेल हुँदै गएको नेपाली काङ्ग्रेसलाई चाहिँ आफ्नो लिगमा ल्याउनुको लागि उहाँले पर्याप्त काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ तर उहाँले नै पार्टी फुटाइदिनु भयो फेरि उहाँप्रति काङ्ग्रेसका कतिपय मानिसहरूको यति ठुलो आक्षेप आरोप छ त्यहाँनिर चाहिँ तपाईँले राम्रै त्यो ऐतिहासिक घटनाक्रमलाई तपाईँले हेर्नुभयो भनेदेखि उहाँले पार्टी फुटाएको होइन उहाँलाई पार्टीबाट गिरिजाप्रसाद कोइरालाले किक आउट गर्नुभएको तपाईँलाई याद छ भनेदेखि उहाँ सिटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको संसदीय दलको चुनाव लडेर जितेको मानिस तर उहाँलाई चाहिँ पार्टीको साधारण सदस्य समेत नरहने गरी गिरिजाप्रसाद कोइरालाले एक्सपेल गरिदिनु भयो तपाईँलाई त्यो कुरो याद होला अब एउटा लामो अवधिमा एउटा चाहिँ उसमा सिस्टममा हिँडेको एउटा पार्टीमा एउटा सिद्धान्तमा हिँडेको व्यक्तिले त्यो पुरा त्यसबाट बाहिरिनु परेपछि उसको अस्तित्वको उद्घोष त उसले गर्छ शेरबहादुर देउवाले चाहिँ नयाँ पार्टी खोलेको
प्रजातन्त्रिक काङ्ग्रेस भनेर पार्टी खोलेको चाहिँ त्यो आफ्नो अस्तित्व रक्षाका लागि मात्र, त्यो बाध्यात्मक अवस्थाको बिल्कुल होइन भन्दा, किनभने तपाईँले भित्तामा लगेर तपाईँलाई चाहिँ ठेलेपछि त्यो बाहिर निक्लिनु त भित्ता फोडेरै निक्लिनु पऱ्यो नि, त्यो मात्रै हो। र प्रजातान्त्रिक काङ्ग्रेसमा हुँदाखेरि पनि नेपाली काङ्ग्रेस संसद दलको नेताको रूपमा प्रधानमन्त्री रहँदा पनि शेरबहादुर देउवाले जहिले पनि पार्टी को आदर्शलाई चाहिँ शिरमा राखेर सबैलाई समेटेरै लान खोज्नुभएको उहाँले, त्यस कारणले चाहिँ उहाँको नेतृत्वमा कम्तीमा पनि म जस्तो चाहिँ नेपाली काङ्ग्रेसको राजनीति कसरी हिँडिरहेको छ भनेर अध्ययन गरिरहेको व्यक्तिका लागि चाहिँ उहाँको नेतृत्व अहिलेको घडीमा चाहिँ अपरिहार्य हो जस्तो मलाई लाग्छ। तत्पश्चात के नेतृत्व जो नयाँ स्थापित भयो भने तत्पश्चात नेपालको राजनीतिमा के खालको सम्भावना तपाईँ देख्नुहुन्छ, किनभने यो सरकारको, किनभने हाम्रो जस्तो तेस्रो विश्व गरिब मुलुकका कि जहाँको जनताको निरक्षर अवस्था, अशिक्षा, गरिबी, पछौटेपनका जो मानिस शिकार छन्, त्यो सरकार कस्तो आउँछ भनेर हाँ गरेर एकदम सिंहदरबारतर्फ हेरिरहेका हुन्छन्। त्यसैको आधारमा दायाँ बायाँ हुने जो जनसाधारणको जो अवस्था छ, तत्पश्चात के राजनीतिमा के परिवर्तनको सम्भावना देख्नुहुन्छ? अब म भविष्यवाणी नै त म गर्न सक्दिनँ, विश्लेषण तपाईँलाई मैले एउटा राजनीतिक विश्लेषक साहित्यकार भने होइन, भविष्यवाणी त म गर्न चाहन्न जीवरामजी, तर मलाई के लाग्छ भन्दाखेरि यो ओली सरकार गइहाल्नुपर्ने अवस्था आइसकेको छ, यो चौथर्पी रूपले फेल भएको छ, यो पुरा तस्करहरूको चाहिँ लाई परिचालन गरेर बसिरहेको छ, आम जनताको दुःखप्रति यसमा कुनै संवेदनशीलता छैन। तपाईँले यत्रो दिन नाकाबन्दी भयो, फगत तस्करहरूले हामीलाई यहाँ चाहिँ हाम्रो नेपाली जनतालाई खान दिइरहेछन्, त्यस कारणले म ठिक छु भनेर बसिरहेछन्। तर ओली सरकारका मानिस के भन्छन् भने यो चाहिँ सुशील कोइरालाको सरकारकै बेला अथवा काङ्ग्रेसको नेतृत्वको बेलाको समस्या हो, त्यसलाई स्याहार्दै स्याहार्दै ल्याएर हामीले बल्ल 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 मधेस केन्द्रित दलहरूलाई ठेगान लगायौँ भनेर प्रसन्न, अब आयु राजनीतिक आयु लम्बियो भनेर प्रसन्नता जाहेर गरियो। अब त्यो होइन प्रसन्नता, तपाईँको के भने आफ्नो मूर्खतामा आफू हाँस्न पाइन्छ, प्रसन्न हुन पनि पाइन्छ, आफ्नो कमजोरीलाई महानता नै ठान्न पाइन्छ, त्यो मूर्खहरूले प्रायः त्यसै गर्दछन्। तर अहिलेको सरकार भनेको नेपालको इतिहासमा सबभन्दा बेकम्मा सरकार हो, यत्तिको आम जनताको चाहिँ दुःख दर्दप्रति, उनीहरूको सङ्कटप्रति, उनीहरूका चाहिँ कष्टप्रति यति संवेदनहीन चाहिँ सत्ताधारीहरू नेपालको इतिहासमा कहिले आएकै थिएनन्। पञ्चहरूमा पनि एउटा जिम्मेवारीको कुरा थियो, उनीहरू जिम्मेवारी बोध हुन्थ्यो, यो त जिम्मेवारी बोध बिल्कुल नभएको, त्यस कारणले यो तुरुन्त जानुपर्ने अवस्था छ। र मैले सुन्दछु के भने हाम्रो ओली महोदय पनि नेपाली काङ्ग्रेसको अधिवेशन कहिले सिद्धिन्छ र म भारी विषम भनेर बसिरहनु भएको छ भन्ने सुन्दछु म। तर उहाँ त बडा अब सफलताको दिशा चुम्दैछु, म त्यसतर्फ उन्मुख छु, किनभने दिल्ली अब तपाईँले यात्रा भन्ने नै त्यो सफलताको एउटा पोइन्ट हो, एक नम्बर एक मुद्दा भनेर हामी कहाँ त्यसरी, हामी कहाँ अलग विश्लेषण हुन्छ नि, संसारका हरेक मुलुकहरूमा हुनेभन्दा अलग विश्लेषण हुन्छ, त्यसरी विश्लेषण गर्दै हुनुहुन्छ। तत्पश्चात यो मधेस केन्द्रित दलहरू ठेगान लागेको अवस्था, उनीहरूको असफलतालाई त्यसलाई उहाँले सफलताको रूपमा लिनुभएको छ, तत्पश्चात चीन भिजिटको कुरा पनि गर्छन्, यो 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 पार्टमा कसरी हेरिनुपर्छ? अब हेर्नुहोस्, अब उहाँ दिल्ली जानुहुन्छ, चीन जानुहोला, हरेक मान्छे, हरेक यहाँका प्रधानमन्त्रीहरू दिल्ली जान्छन्, चीन जान्छन्, परम्परा त्यो केही कुरा भएन। तर हामीले ग्राउन्ड रियालिटी हेर्नु पऱ्यो के भन्दाखेरि उहाँले चाहिँ खुसी मान्नुपर्ने, किन उहाँ चाहिँ चिफ एक्जिक्युटिभ अफिसर पनि हो नेपालको, उहाँले उहाँको यो सरकारको मुख्य काम भनेको के हो तपाईँ के, सरकारको मुख्य काम भनेको चाहिँ आफ्ना मान्छेहरूलाई राष्ट्रपति बनाउने, आफ्ना मान्छेहरूलाई सल्लाहकार बनाएर सुविधा दिने मात्रै त होइन होला नि, अथवा छ छजना उप प्रधानमन्त्री बनाएर चाहिँ तिनीहरूको उप प्रधानमन्त्रीहरूको चाहिँ तमासा हेरिरहने त होइन होला नि त। यो सरकारको मुख्य काम के होला भन्दाखेरि गाह्रो साँग्रो परेको बेलामा मान्छे, आम मान्छेले के गरिरहेछन्, आम मान्छेहरूको घरमा चुलो बलेको छैन, आम मान्छेहरू हिँड्दाखेरि के छ, आम मान्छेहरू चाहिँ शान्ति सुरक्षाको अनुभूति गरिरहेका छन् कि छैनन्, आम मान्छेहरूलाई सिन्डिकेटहरूले ठगिरहेको छन् कि, आम मान्छेहरूलाई व्यापारीहरूले ठगिरहेछन् कि, तस्करहरूले चाहिँ लुटिरहेछन् कि, हेर्नुपर्ने सरकारको काम होइन। त्यस कारणले उहाँ चिन जानु, उहाँ भारत जानुहोला, भारतबाट आशीर्वाद लिएर आउनुहोला, चिन जानु, तर आम मानिसहरूले चाहिँ उहाँप्रति
चरम घृणाको भाव राख्दछन्। त्यसकारणले त्यस्तो सरकार, त्यस्तो सरकार प्रमुख चाहिँ धेरै दिनसम्म चाहिँ सत्तामा टिक्रला जस्तो मलाई लाग्दैन। फेरि उहाँको फ्रेजाइल, बहुत फ्रेजाइल छ उहाँको गठबन्धन। उहाँ गठबन्धन के छ, कस्ता कस्ता मानिसहरू जम्मा भएको छ गठबन्धन, त्यो अब फेरि हाम्रो चाहिँ संसदको तेस्रो ठुलो दल नेकपा ए माओवादीका नेता प्रचण्ड मात्र होइन, उहाँकै पार्टीका दुईवटा ठुला नेता माधव नेपाल र झलनाथ खनालले पनि उहाँको सरकारको क्रियाकलापमाथि गम्भीर आपत्ति जनाएर वक्तव्य जारी गरिसकेका छन् ठाउँ ठाउँमा। भनेपछि तपाईँले इङ्गित गर्नुभएको कुरामा म 100% सहमत छु कि नेपाली काङ्ग्रेसको अधिवेशन पछि नेपालको केन्द्रीय सत्ता परिवर्तन भयो भने आश्चर्य मान्नु पर्ने छैन। नेपालमा यो दलीय प्रतिस्पर्धा भन्छ नि, बडा भागभन्डा गरेर बाँडीचुडी खानुपर्ने बडा गाह्रो छ है। कता कता यो हामीले अभ्यासै राम्ररी गर्न नजाने हो कि सिस्टमलाई राम्ररी बुझ्न नसकेका हो कि, त्यस्तो अवस्था पनि छ है। एउटा एङ्गलबाट यसो हेर्दा म तपाईँको अलिकति ध्यान अलिकति अर्को एङ्गलबाट रेज गरौँ है। प्लिज भन्नुहोस् न प्लिज। काङ्ग्रेस प्रमुख प्रतिपक्षी है, यो प्रजातन्त्रको सौन्दर्य भनेको के पनि हो भने, यदि सरकार डिरेल भयो भने उसले ठिक मार्ग तय गर्न सकेन भने घोक्र्याएर ट्र्याकमा ल्याउनु पर्ने हो। त त्यो काङ्ग्रेस एज अ दाबी गर्छ प्रजातान्त्रिक, हाम्रो यत्रो इतिहास छ, संसार दुनियाँले पत्याएको भनेर भन्छ, तर त्यो सरकारको अयोग्यतामा ताली बजाएर बसिरहेछ। अनि काङ्ग्रेस पनि त त्यहाँ त असफल देख्यो नि। यसको अर्थ त डे टु डे घटनाले यो सिस्टममाथि प्रहार हुन थाल्यो नि त, यो अवस्थाले त्यस्तो इङ्गित गर्छ नि त। एकदम तपाईँमा, तपाईँले भनेको यो कुरा म 100% चाहिँ सहमत छु। हामीले बारम्बार चाहिँ सम्भव भएसम्मको ठाउँमा यो कुरा उठाएका छौँ। कुरो के भन्दाखेरि, यत्रो चाहिँ नाकाबन्दी भयो, भूकम्प भएको चाहिँ करिब तपाईँको चाहिँ 10 महिना पुरा भयो महाभूकम्प भएको, त्यत्रो ठुलो क्षति भयो। तर त्यसमा चाहिँ एक त आधा अवधिसम्म 6 महिनासम्म त सुशील कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो भूकम्पपछि पनि, न उहाँले एउटा प्राधिकरणको एउटा बिलसम्म उहाँले चाहिँ बेलामा चाहिँ लगेर अध्यादेशद्वारा जारी बिल चाहिँ पारित नगरेको कारणले अहिलेसम्म पनि त्यो प्राधिकरण राम्ररी पुरा बन्न सकेको छैन, त्यस्तो भएको छ। भनेको मतलब के भन्दाखेरि, यी फेरि आउँछ सुशील कोइरालाको कुरा। सुशील कोइरालाले सरकारमा रहँदा पनि सरकार प्रमुख हैसियतले आफ्नो कुनै चाहिँ योग्यता देखाउन सक्नु भएन। अहिले प्रतिपक्षमा आइसकेपछि पनि तपाईँको यत्रो नाकाबन्दी भयो, पुरा तस्करहरूले पुरा साम्राज्य चलाए, हामी तपाईँ हाम्रो चाहिँ टाउको माथि गिर खेले, तर सरकार जति अकर्मण्य रह्यो त्यो सरकारको अकर्मण्यतालाई चुपचाप हेरेर बस्ने, यो पनि यो नेपाली काङ्ग्रेसले पनि यदि पुरा चाहिँ नेपाली जनताप्रति अन्धोत्तरदायी र म त भन्छु अपराधिक कोटिको चाहिँ एउटा मौनता साधेर बसेको छ। हुँदो रहेछ के भन्दाखेरि, जब नेतृत्व लिने मानिसमा चाहिँ जिम्मेवारी बोध हुँदो रहन्छ र ऊ चाहिँ त्यो सत्तामा होस् अथवा प्रतिपक्षमा होस् उसले चाहिँ आम जनताको लागि काम गर्दो रहन्छ भन्ने कुरा केपी ओली र केपी ओली सत्ता पक्षको नेता, प्रतिपक्षको नेता सुशील कोइराला, यी दुईवटाको यो व्यवहारले यो सङ्कटको बेलामा नेपाली जनतामाथि ठुलो चाहिँ आपत्ति आइरहेको बेलामा उनीहरूले जुन चाहिँ अकर्मण्यता, जुन चाहिँ निरपेक्षताको प्रदर्शन गरे, यसले के प्रमाणित गर्छ भन्दाखेरि, जब राजनीतिमा लागेका ठुल्ठुला नेताहरूलाई जनताप्रतिको उत्तरदायित्व बोध हुँदो रहन्छ तब यस्ता चाहिँ व्यवहार देखिँदो रहेछ भन्ने लाग्यो मलाई। तपाईँले भनेको एकदम ठिक हो, नेपाली जति चाहिँ यो ओली सरकार जति यसको ओली सरकार कमजोरी छ, त्यो त्यत्तिकै कमजोरी, त्यसलाई खबरदार गर्न सकेकोमा, त्यसलाई घचघचाउन नसकेकोमा र त्यसलाई चाहिँ अहिले म चाहिँ नेपाली काङ्ग्रेसको सभापति भएको भएदेखि, नेपाली काङ्ग्रेसको नेता म भएको भएदेखि, म यहाँ यो तस्करहरूले चाहिँ त्यो राज्य चलाउँदाखेरि म एउटा आगो बालिसक्दिनँ, सडक तताएर यिनीहरूलाई चाहिँ बाँच्न टेक्न दिन्न थिएँ मैले। जनतालाई अहिले के छ भनेदेखि, यति धेरै जनता पीडित छ, यति धेरै आक्रोशित छ नि जनता, तपाईँले चाहिँ त्यसलाई जनतालाई उठ, यो चाहिँ बदमासी सरकारी कर्मचारीहरूको, पुलिसको, तस्करहरूको, यो चाहिँ नाकामा बसेर चाहिँ गर्नेहरूको विरुद्धमा, तिमीहरूको जीवनलाई चाहिँ सङ्कटपूर्ण पार्नेहरूको विरुद्धमा निक्ल भन्यो भनेदेखि जनता अहिले सडकमा आउने अवस्था छ। तर गजब गजब हामी कहाँ गजब भयो, सबभन्दा ठुलो पार्टी
नेपाली काङ्ग्रेस छ त्यसको त्यो अवस्था त्यो आफै फेलर भएर थला बसिया छ। अरू दोस्रो ठुलो पार्टी नेकपा एमाले जसले सरकारको नेतृत्व गरिरहेछ त्यसको अवस्था त्यो चाहिँ त्यो आफै डे टु डे असफलताको दिशातर्फ उन्मुख छ। अर्को तेस्रो पार्टी ए माओवादी त्यो घटनाले त्यो थला बजिसक्यो त्यो चाहिँ थला पनि यसरी थला बजी उठ्नै नसकेको थला बसिया छ। अरूहरू हिजोकै दिनमा फेलर छन्। मधेसका एउटा पक्ष बिचरा आन्दोलनमै थला बसे अनि यो मुलुकै थला बस्ने अनि यसको अर्थ त त्यो सेलेक्ट जसले गर्यो नि जो जनता जो निरीह जस्तो देखिया छ यहाँको विश्लेषणले पनि त्यो देखाउँछ हजुर त जनताको नै अयोग्यता हो कि भन्ने अर्थ लाग्ने पनि त यो विश्लेषणले किनभने किन त्यस्तो छनौट किन गर्यो जनताले भन्ने अर्थ लाग्यो नि त। अब यसो छ जनता अयोग्य त कहिले पनि हुँदैन हेर्नुहोस् जनता योग्य नै हुन्छ तर कतिपय चाहिँ भू राजनीतिक परिस्थिति यस्तो भइदिँदो रहेछ कि नेपालमा मात्रै होइन धेरै ठाउँमा गलत नेतृत्व आएको छ। तपाईँको चाहिँ इटालीमा मुसोलिनीको उदय भयो जर्मनीमा हिटलरको उदय भयो चुनावबाट आएको हुन्थेन यी तपाईँको चाहिँ हाम्रो छिमेकी देश भारतमै पनि इन्दिरा गान्धी जस्तो तानासाही मनसुबाको मान्छे आइन् र भारत जस्तो चाहिँ प्रजातान्त्रिक मुलुकमा अङ्ग्रेजहरूले चाहिँ प्रजातान्त्रिक नर्भ्सलाई चाहिँ गहिरोसँग छोडेर गएको मुलुकमा पनि इमर्जेन्सी लगाएन नि इन्दिरा गान्धीले। त्यस कारणले दलीय प्रतिस्पर्धाबाट स्थापित हुने व्यक्ति सबै प्रजातान्त्रिक हुन्छन् भन्ने मान्न सकिन्न बिल्कुल होइन त्यो त्यो के भन्दाखेरि कहिलेकाहीँ भनिहाल्ने हिटलरै चुनावबाट आएको हो तर उसले पुरा देशलाई तसनस बनाएर त्यत्रो चाहिँ करोडौँ मानिसहरूलाई चाहिँ मृत्युको मुखमा पुर्याएर छोडिदियो। त्यस कारणले सदैव जनताको जजमेन्ट चाहिँ ठिक हुन्छ भन्ने कुरा नै होइन त्यो जजमेन्ट चाहिँ चुक्न सक्दो रहेछ। तपाईँ जनताले फेरि पुनर्विचार गर्छ गर्छ। म कार्यक्रमको अन्तिममा एउटा बिट मार्ने मात्रै विषय उठाएँ है त हजुर यो अवस्थाको कतिपय मानिस विकल्प पनि खोज्दैछन् क्या काङ्ग्रेस फेलरको 7 सालदेखि निरन्तर यहाँसम्म आउँदा काङ्ग्रेसको त्यो घटनाक्रमले कहाँ कहाँ ठक्कर खाता देखिन्छ नि यो कुरा त मान्नुहुन्छ नि हो ए माओवादी घुँडै टेको मैले थला बस्यो भने होइन दिनानुदिन ओह्राल लागेपछि त्यो राजनीतिमा अलिक गाह्रो हुन्छ ओह्राल लागेको मृगलाई लगार्छ भन्छ त्यो जनताले पनि त्यस्तै गर्छ। एमाले असफलताको दिशा उन्मुख छ मधेसीहरू थला परेका छन् पञ्चहरू हिजै ठेगान लागेका छन् यसको विकल्प नयाँ तागतको कुरा गर्ने मान्छेहरू पनि यसो फाटफुट्ट देखिया छ क्या त्यो होला नहोला इन सर्टमा बताइदिनु त्यो सम्भावना तपाईँ नयाँ तागतको उदय हुने काङ्ग्रेस कम्युनिस्टको विकल्पमा त्यस्तो सम्भावना तपाईँ देख्नु अब यसमा म के देख्छु भन्दा इन सर्टमा म के देख्छु भने यत्तिकै यो चाहिँ पक्ष प्रतिपक्ष जम्मै चाहिँ फेल हुँदै जाने गलत गर्दै जाने भयो भनेदेखि चाहिँ एउटा नयाँ किसिमको जनस्तरबाटै नयाँ किसिमको आन्दोलनको उभार आउन सक्ने सम्भावना छ। त्यस्तो अरू मुलुकमा नै भएको छ जब चाहिँ तपाईँको चाहिँ पिनमा जान्छ सबै त्यो मेजर प्लेयर्सहरूको चाहिँ क्षमता योग्यता उनीहरूको विवेक सबै पिनमा जब पुग्छ त्यति बेला चाहिँ नयाँ उभार आउन सक्छ। तर अहिले नयाँ शक्ति भन्नेहरूको जसो गरी चाहिँ होइन त्यो चाहिँ त्यो त्यत्तिकै त्यो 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 बगमफुस कुरा हो त्यो चाहिँ किनभनेदेखि त्यसरी आउँदैन त्यसरी घोषणा गरेर केही पुलिसका भूतपूर्व र केही आफ्ना पार्टीका चाहिँ नेताहरूलाई लिएर चाहिँ नयाँ शक्ति आउँदैन। नयाँ शक्ति त्यति बेला आउँछ जति बेला चाहिँ यो लगभग चाहिँ ब्रिङ्क अफ चाहिँ कोल्याप्समा पुगेपछि अनिखेर जनस्तरबाट आयो भनेदेखि त्यस्तो शक्ति आउन सक्छ तर त्यो चाहिँ दुर्भाग्यपूर्ण नै हुनसक्छ। त्यस्तरी आएको शक्ति चाहिँ सदैव डेमोक्रेटिक हुन्छ भन्ने हुँदैन त्यो चाहिँ तानाशाही उन्मुख नै हुने अधिनायकवादी शक्ति नै आउने सम्भावना चाहिँ बढी हुन्छ त्यो चाहिँ अरू कैयौँ देशको इतिहासले त्यस्तो देखाएको छ। हस् कार्यक्रममा आइदिनु धन्यवाद ल धन्यवाद आदरणीय दर्शक बिन्दु आउँथ्यो हरि अधिकारी एउटा राजनीति विश्लेषक साहित्यकार लेखक म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।